चलो भाई दाइ कहाँ जानुभएको हनीमुन मनाउन ए पागल कपिल जस्तो हो कि मेरो जन्मेको ठाउँ ए भोलि यहाँ बिहा छ तेरो बिहा यत्रा कोसँग मनाउनु हनिमुन कोसँग मनाउने हनिमुन भोटी नि कोसँग मनाउने हनिमुन तपाईँको त कमी कहाँ छ र दाइ मेरो पो कोही छैन दाइ जाडो भयो चन्दन ल छिटो गरौँ न ल ल जाऊ खेला खेला कलेज चियावालीसँग भन्छ मा दिपे ल ल चियावालीसँग अरे चेवालीसँग के चिया मान्छ हनिमुन मनाउने भन्छ केटा कमेन्ट ल हामी यहाँ तिनजना खेल्न लागि ल बाजे ल खै ब्रान्डले दारी काट्न अघि हेर्थेँ मैले झुलुक्का त्यो उसको बदला मैले प्रमोसन गरिदिएको लास्टमा दारी काट्ने भने यति झुस काटिन्छ टिकटकमा हेरेको त होइन जसलाई चिसो लाग्छ भने किन गेम खेल्नु अनि ब्रान्डेडलाई मैले ल्याएको उसको बदला मैले गर्नु पर्यो दाइ ल ल तिमीहरू खेल म त पर्सि बल्ल घर फर्किन्छ पर्सिदेखि खेलाउनु मजाले ल